क्यापुचिनो र चुरोटको सर्कसँगै म उनलाई पर्खिरहेको थिएँ। सायद कफी लन्चमा रहेको मेरो समानान्तर कुर्सीले पनि। अस्ट्रेलिया बसाई बिट मारेको करिब आधी दशक पश्चात उनीसँग भेट हुँदै थियो। म आइसकेँ, नजिकै छु, जस्ट 5 मिनट्स। मैले फोन गरेर हेलो भन्न नपाउँदै एकै सासमा फलाक्दै फोन राखिन्। 5 मिनट घडीले फोनको मारेको 20 मिनटपछि मात्र पुरा भयो। त्यतिन्जेलसम्म टेबलको एस्ट्रेमा लाचार भएर पल्टिरहेको चुरोटको ठुटो र बढिरहेको जाडोमा एकैछिन भए पनि न्यानो बनाउने प्रयासमा रित्तिएको कफीको कपलाई हेरेर समय बिताएँ। सौगात, आम्मामा के साह्रो मोटाको। सरी फर बिङ लेट बाट हाम्रो संवाद सुरु हुने अपेक्षा थियो। मलाई जे सुन्न मन लाग्दैन उनले त्यसैबाट संवाद सुरु गरिन्। मानिसको फिजिकल अपियरेन्सबाटै संवाद सुरु गर्नुपर्छ र? अहो कस्तो मोटोकाटो, खाइलाग्दो होइन, के साह्रो ख्याउटे मरन्च्यासी खानै नपाएको जस्तो। यस्ता संवादहरू मलाई बेतुक्क अनावश्यक र फजुल लाग्छन्। मोटोकाटो सुख पाएको ज्यान र पातलो दुःख पाएको ज्यान गरी 2 भागमा वर्गीकरण गर्ने जमात पनि छ। यसलाई कसले सम्झाइदियोस्? मोटो देखिने मानिसले क्विन्टल पीडाको भारी बोकेर हिँडेको अनि पातलो सोकोल मरन्च्यासी मानिस प्रफुल्ल सुखको खाटमा रमाइरहेको। तिनै फजुल मानिसहरू जस्तै उनले पनि फजुल वाक्य भेटिन्। वर्षौँपछिको भेटको संवादको सुरुवातमा पनि। किन समयमै आएनौ भनेर प्रश्न गर्न अब उचित ठानिन। झनक्क उठेको रिसलाई दबाउँदै फिस्सा हाँसोको लेप लगाइदिएँ मुहारमा। हेलो भाइ, हात तलाउँदै ठुलो स्वरमा बोलाइन्। सेतो सर्ट, कालो प्यान्ट, कलिलो देखिने युवक हातमा कागजको पाना र पेन लिएर आयो। मेनु टेबलमा राख्दै सकेको मुस्कान छोड्यो। 2 क्यापुचिनो एन्ड 1 क्लब स्यान्डविच प्लिज। वेटरले त्यो अर्डर्स टिप्दासम्म पनि सुरुवातमा दिएको मुस्कानको गतिमा कमी हुन दिएको थिएन। भाइ एउटा चुरोट पनि लाइटमा। हस् सर। त्यो हँसिलो वेटर मेनु बोकेर गयो। भाइ पनि क्यापुचिनो नै अर्डर गरिन्। के लिन्छौ भनेर सोध्न जरुरी पनि ठानिनन् उनले। हुन त हामी पहिलो पटक सँगै बसेर कफी पिउन लागेका थिएनौँ। मेरो रोजाइ पनि प्राय क्यापुचिनो नै हुन्छ। त्यो कुरामा ऊ पनि अन्जान थिइन्। तैरिरहेको फिँचको ओठमा टाँसिँदा क्यापुचिनोको स्वाद झन् मिठो लाग्छ मलाई। ढिलो आएर फजुल वाक्यबाट संवाद सुरु गरेदेखि नै रिस उठिरहेको मलाई कफी अर्डरको कुरामा भने रिस उठेन। सुनाऊ के छ नयाँ नौलो? फेरि पनि संवाद उनैले सुरु गर्दै थिइन्। के हुनु, सबै ठिकै भनौँ। अनि तिम्रो सुनाऊ के छ? तिम्रो जस्तै सबै ठिक भनौँ भने केही पनि छैन। बेठिक छ सबै भनौँ भने कथा लामो छ। आज मेरो फुर्सद नै छ। यदि सुनाउँछौ भने सुन्न इच्छुक पनि। उनी केही समय टेबलतिर निहुरिँदै नङले टेबल कोतार्न थालिन्। मानौ त्यो टेबलमा उनका सबै पीडा टाँसिएर बसेका छन् र उनी एक एक पीडा कोट्याउँदै फाल्दै छिन्। केही समय अगाडिसम्मको रिस, उनको मौनता र उनमा झल्किरहेको पीडाले मत्थर भइसकेको थियो। पछिल्लो समय उनको वैवाहिक जीवन त्यति सुखी नभएको उनका अचेलका प्राय फेसबुकका स्ट्याटसले प्रष्टै पार्दथ्यो। म करिब ढुक्क थिएँ। उनको पीडाको पछाडि उनको वैवाहिक सम्बन्धमा चलिरहेको उतार चढाव थियो। उनको प्रेमीसँगै बिहे हुन लागेको खबर सुनाएकी थिइन्। त्यसपछि क्रमशः हाम्रो संवादहरू पातलिँदै गएको थियो। जे होस्, एक मन मिल्ने साथी थिइन् उनी, सायद अझै पनि छिन्। किन मौन रहेको? सुनाउन मन छैन भने कर चाहिँ गर्दिन है। तर पीडा र रक्सी उस्तै हो, जति छोपेर राख्यो त्यति कडा अनि खुला छाड्यो भने फिक्का। उनले मेरो आँखामा हेरिन्। मौनतालाई भने कायम नै राखिन्। उनका आँखामा आँसु टिलपिल गरिरहेका थिए। एक मनले त सोचे मैले सायद गलत समयमा उनलाई भेटेँ। आज मलाई ढुङ्गा जस्तै बन्न मन लागिरहेको थियो। तर उनको टिलपिल आँखाले फेरि मलाई कमजोर बनाउने प्रयत्न गरिरहेका थिए। उनका बग्नै लागेका आँसुले गति लिए। अन्तत पोखिन्। तछाड मछाड गरिरहेका आँसुलाई उनले थामेर राख्न सकिनन्। टेबलमा रहेको नेपकिन उठाएर सकेसम्म आँखाका गाजल नपुछिने गरी आँसु पुछिन्। हँसिलो भाइ मुस्कानसँगै कफी र क्लब स्यान्डविच बोकेर हामीतिर आयो। उनले भिजेका आँखा लुकाउन निहुरिएर बसिन्। उनको प्रयास सफल भयो या भएन ठोकुवा गर्न नसके पनि कफी टेबलमा राख्दासम्म पक्कै पनि वेटर भाइले पनि चाल पाएको हुनुपर्छ। मलाई रोइरहेको मान्छेलाई फकाउन आउँदैन भनौ, फकाउन मन पनि लाग्दैन। रुन पाउनु मान्छेको त्यति अधिकार हो जति हाँस्न पाउने छ। हाँसेर मानिस आफ्नो खुसी व्यक्त गर्छ र रोएर पीडा कम गर्ने कोसिस। हुन त यस कुरा जगजित सिंहको यो गजलले सही नठहर्याउन पनि सक्छ। तुम इतना जो मुस्कुरा रही हो, गम है जिसको भुला रही हो। उनका आँखा
ओभाउने कुनै लक्षण देखिरहेको थिइनँ। उनलाई एकहोरो हेरिरहन पनि उचित लागेन। चुरोट सल्काउँदै कफीको चुस्की लिन थाले। लागिरहेको थियो। एकछिनमा उनले कथा सुनाउँछिन् आँसु बगाएर सायद सास सङ्घाल्दै, तर त्यसो भएन। उनी त्यहाँबाट जुरुक्क उठेर हिँडिन्। कता जान लाग्यो कि केही थाहा भएन। उनी कफीको लन्चको गेटबाट बाहिर निस्किँदासम्म मैले उनलाई हेरिरहेँ। रिस पनि उठ्यो। मैले नै उनलाई पीडा दिएको जसरी उनले व्यवहार देखाइन्। टेबलमा रहेको कफी र स्यान्डविचले मलाई जिस्काइरहेको जस्तो लाग्यो। हातमा सल्किरहेको चुरोट निभाएँ। सोझै काउन्टरमा गएर बिल तिरेर बाहिर निस्किएँ। उनीसँग अब मलाई कुनै सम्पर्कमा बस्नु थिएन। उनको त्यो अनौठो व्यवहार मलाई पचाउन मुस्किल परिरहेको थियो। सम्झिरहेको थिएँ उनी केही नबोली बाहिर निस्किरहँदा कफी लन्चका मान्छेहरू मलाई यसरी हेरिरहेका थिए कि मानौ मैले उनीमाथि ठुलै अत्याचार गरिरहेको थिएँ। सौगात प्लिज चेक योर मेल। सरी फर माई बिहेभियर अन लास्ट मिट। करिब 1 महिनापछि उनीको मेसेज आयो। मलाई आश्चर्य लाग्यो। उनको त्यो यस्तो व्यवहार मलाई फिटिक्कै मन परेको थिएन। लागोस् पनि कसरी उनको सम्पूर्ण पीडाको कारण म नै हुँ जस्तो व्यवहार देखाएकी थिए। लन्चबाट फर्केपछि उनलाई सम्पर्क गर्ने कुनै प्रयास पनि मैले गरेकी थिइनँ। तर पनि मनमा कौतूहलता जाग्यो। ल्यापटप खोलेर मेल हेरेँ। सबभन्दा पहिले त माफीबाटै कुरा सुरु गर्छु। सौगात, तिमीसँग भेट्दा मलाई खोइ के भयो सम्हालि नै सकिनँ। डाँको छोडेर रुन मन लाग्यो। त्यसैले घर आएर सावर खोलेर आधी घन्टा मन फुकाएर रहेँ। त्यो बिरानो सहरमा पनि कहिलेकाहीँ पीडालाई त्यसै गरी सावरको पानीसँगै बगाउने प्रयास खुबै गर्थेँ। केही हदसम्म बगेको आवाज पनि हुन्थ्यो। मैले त्यो कफी लन्चमा गरेको व्यवहारलाई पुरानो साथी सम्झेर माफ गरिदेऊ है। मेरो कथा त्यही दिन नै तिमीलाई सुनाउने प्रयास निकै गरेँ, सकिनँ। तर तिमीलाई मेरो कथा भनौँ या व्यथा नसुनाउँदासम्म मलाई पनि छटपट्टि भइरह्यो। फेरि भेट्न बोलाउँ साहस जुटेन। फोन गरौँ बोली फुटेन। मेरो छटपट्टिको अवस्था मेटाउने विकल्पको रूपमा इमेल सम्झिएँ। सौगात, तिमी नेपाल फर्किएको केही महिनामा मैले पनि करिब 6 वर्षको अस्ट्रेलिया बसाई बिट मार्ने निधो गरेँ। त्यो विदेशी भूमिमा मेरो सुख दुःखको साथीको रूपमा तिमीलाई भेट्न पाएकोमा खुसी लागेको थियो। फेडरेसन स्क्वायरमा बसेर कफी पिएको खुब याद आउँछ। राबेन वार्ड देखेर खैरेको देशमा त काग पनि सेतै हुने है भन्दै हाँसेको सम्झिँदा अहिले पनि मेरो मुहारमा मुस्कान छाउँछ। तिमीसँगै मेरो मन पनि नेपाल फर्किएको थियो। म तिमीलाई मन पराउन थालेकी थिएँ। सायद नेपाल फर्किएपछि सोधै तिमीलाई नै भेट्न आउने चाहना थियो। तिमीले फेसबुकमा अपलोड गरेको तिम्रो प्रेमिकाको फोटोले मेरो चाहनामै सीमित राखे। सायद त्यो दिन तिमीले पहिलोपटक तिम्रो प्रेमिका सामाजिक सञ्जालमा सार्वजनिक गरेको थियौ। मलाई पीडा नभएको होइन, तर तिम्रो खुसीमा म पनि जानी नजानी खुसी भएँ। नेपाल फर्किँदै गर्दाको फोटोमा तिम्रो कमेन्ट देखेपछि तिमीले पनि भेट्ने कोसिस अवश्य गर्छौ भन्नेमा ढुक्क थिएँ। झुटो परिकल्पनामै भए पनि म खुसी त थिएँ। आफ्नै देशमा केही गर्ने सङ्कल्प लिएर नेपाल फर्किएको थिएँ। कुनै व्यवसाय सुरु गर्ने उद्देश्यले अनेक मानिसहरूसँग भेट गर्थेँ। त्यसै समयमा मेरो भेट विशालसँग भयो। विशाल एक प्रतिष्ठित कम्पनीको मार्केटिङ म्यानेजरको रूपमा कार्यरत छु भन्थ्यो। मैले गरिरहेको बिजनेस रिसर्चमा उसले खुबै सहयोग गर्यो। उसको व्यक्तित्वप्रति म सायद आकर्षित हुँदै गइरहेको थिएँ होला। उसले मलाई आकर्षित गर्न कुनै कसर बाँकी राखेन। हामी बिचमा बिस्तारै प्रेमको मुना पलाउन थाल्यो। भूकम्पले घर भत्किएपछि सिन्धुपाल्चोकबाट सपरिवार काठमाडौँ आएर बसेका विशालको परिवार आर्थिक रूपमा केही कमजोर थियो। अस्ट्रेलिया गएर घरको कमजोर आर्थिक अवस्था केही हदसम्म उकास्ने सपनामा रहेछ विशाल। मसँग डिपेन्डेन्टमा अस्ट्रेलिया जान चाहेको योजना उसले पनि सुनायो। फेरि भिसा सकिएको र आफू अब अस्ट्रेलिया जान नचाहेको कुरा उसलाई सुनाए। यस कुराले उसको मन केही अल्मलिएको महसुस गरेकी थिएँ। कौतूहलतासहित सोधिएको उसको प्रश्नप्रति मेरो जवाब सुनेपछि उसको मुहार यसरी अँधेरो भयो मानौ अब ठुलै आँधी बेरी आउँदैछ। केही बोलेन। उसको मुहारमा ठुलै वज्र बजारिए जस्तो पीडा प्रष्ट झल्किरहेको थियो। म भने उसको त्यो अँध्यारिएको मुहारमा कसरी खुसी छर्ने त्यही उपायको खोजीमा थिएँ। अनेकौँ प्रयासहरू गरे। ऊ जबरजस्ती मुस्कुराएको अभिनय गर्थ्यो। उसको मायामा सायद म चुर्लुमै डुबेकी थिएँ। उसँग बिहे गर्ने सपनाहरू बुन्न थालेकी थिएँ। एक दिन उसँग बिहेको प्रस्ताव राखेँ। परिवारसँग बाचा रहेछ उसको काठमाडौँमा घर नबनाई बिहे नगर्ने, बाचा पुरा नहुँदासम्म बिहे नगर्ने अठोट पनि। 6 वर्ष दुःख गरेर सामाखुसीमा 5 आना जग्गा आफै जोडेकी थिएँ। आमाको नाममा थियो।
उसलाई यो कुरा सुनाएँ, साथै बैंकमा केही ब्यालेन्स भएको जानकारी दिएँ। उसको मुहारमा मडारिएको कालो बादल हराएर खुसीको बादलले यसरी भरियो मानव ग्राफिक्स डिजाइनरले एक क्लिकमा कालो रङलाई जसरी सेतोमा बदल्छ। प्रफुल्ल मुहारसहित ऊ बोल्न थाल्यो, त्यो जग्गा बेचेर केही ऋण लिएर पेप्सी कोलामा सजिलै घर किन्न सकिन्छ। म त प्रेममा एकहोरो भइसकेको थिएँ। उसले जसो भन्यो त्यसै गर्थेँ। उसकै खुसी सर्वोपरि ठान्थे। विशालको इच्छाअनुसार नै हामीले दुवैजनाको संयुक्त नाममा घर किन्यौँ। हाम्रो धुमधामसँग बिहे भयो। प्राय चेलीको रहर हुन्छ आफ्नो श्रीमानले ल्याएको गहना र वस्त्रमा सजिएर उसको घर भित्रिने। मैले भने बिहेमा बेहुलाले ल्याउनु पर्ने गहना र सरसामान पनि सबै आफै नै किने। हुन त अब के विशालको के मेरो, सबै हाम्रो भएको थियो। तिलहरी र मङ्गलसूत्र भने विशालले मलाई किन्न दिएन, आफै किन्यो। म बुहारी भनेर आफैले जोडेको हाम्रो संयुक्त घरमा भित्रिएँ। बिहेको पहिलो रात आफूले माया गरेको मान्छेसँग बिताउन पाएको थिएँ। म रोमाञ्चित थिएँ। ऊ आयो र केही नबोली ओछ्यानमा पल्टियो। अन्ततः मेरो चाहना उसले पुरा गर्यो। मैले त्यस दिन धेरै नौला कुराहरूको अनुभव गरेँ। सिन्दुर, नयाँ परिवार, श्रीमान अनि यौन। भोलिपल्ट दुरान फर्काउन गइयो। विशाल पनि मक्ख थियो। ज्वाइँ साहेबको मेजबानी पाएर ऐना हेर्थेँ। आफूले आफैलाई पहिलोचोटि सुन्दरीको उपमा दिए। रातो सिन्दुर, रातो पोते, रातो चुरा, रातो साडी। साँच्चै म सुन्दरी नै देखिएको थिएँ। त्यस रात हामी त्यही नै बस्यौँ, मेरो माइती अनि विशालको ससुराली। अर्को दिन बिहान खाना खाएर घर फर्कियौँ। विवाह दर्ता गर्नु थियो। दर्ता गर्न जाउँ भन्ने विशालले खासै वास्तै गरेन। बिहेको पहिलो साता नै सुखद रहेन मेरो लागि। सबैले निकै फरक व्यवहार गर्थे। मैले कल्पना गरे भन्दा निकै फरक अनुभव गरेँ। मैले मेरो वैवाहिक जीवनले सुनाएको अनुभवहरूभन्दा निकै भिन्दै भए मेरा अनुभवहरू। बिना खबर रातमा बाहिरै बास बस्न थाल्यो विशाल। सबै एक्कासी पराई भन्दै थिए मसँग। मैले बुझ्नै सकिनँ मैले गल्ती के गरेँ। मैले जानेको सबै गरेको थिएँ। सक्ने भन्दा धेरै दिने कोसिस गरेकै थिएँ। त्यही पनि खोइ के पुगेन। 1 महिना पछिको कुरो हो। मामाको छोराको बिहे थियो। सिन्दुर पोतेर गहनामा सिँगारिएर बिहेमा जान मन थियो। साँच्चै भन्नुपर्दा बेहुली जस्तै देखिन अझै मलाई रहर पुगेकै थिएन। सिँगार सकेर दराजमा गहना खोज्न गएँ। मङ्गलसूत्र र तिलहरी बाहेक कुनै गहना थिएन। दुरानमा गएर फर्किएपछि दराजमा राखेको गहना मैले छोएकै थिइनँ। अतालिँदै सासुआमालाई सोधे। व्यवहार मिलाउन विशालले गहना बेचेको जवाफ पाएँ। म त छाङ्गाबाट खसेको जस्तै भएँ। तिलहरी र मङ्गलसूत्रसँगै रहेको विशालको नागरिकतामा आँखा पऱ्यो। जन्म मिति देखेर म झन् वाक्क भएँ। मेरो उमेरभन्दा 7 वर्ष कान्छो उमेर देखेँ। मसँग त मेरै उमेर बराबरको बनेको थियो। विश्वास नलागेर सासुआमालाई घुमाएर सोधे। नागरिकताको उमेर नै सही रहेछ। मलाई आश्चर्य लाग्यो विशालले मसँग किन झुट बोल्यो। त्यस दिन साँझ विशाल रक्सीले मातेर घर आयो। गहनाको कुरा र उसको उमेरको कुराले छाती पोलिरहेको थियो। म धेरै बेर विषयमा बेखबर रहेर बसिरहन सकिनँ। मैले उसलाई सोधे उमेर झुट बोल्नुको कारण। उसले फर्काएको जवाफले म माथि वज्रपात पर्यो। कोही मानिस यो हदसम्म कसरी निर्दयी र स्वार्थी हुन सक्छ मैले कल्पनासम्म गरेको थिइनँ। उसले त सुरुमा मसँग डिपेन्डेन्टमा अस्ट्रेलिया जानको लागि प्रेमको नाटक गरेको रहेछ। पछि घर र सम्पत्तिको लोभले बिहे गरेको रहेछ। मास्टर्स सके भनेको मान्छेले एसएलसी मात्र पास गरेको रहेछ। ऊ अरू कोहीसँग प्रेममा रहेछ। उसले रक्सीको नसामा सबै कुरा ओकल्यो। उसले प्रहार र शब्दको मात्रा गरेको थियो। म भने गोली लागेर छट्टाइरहेको सिपाही जस्तै भएकी थिएँ। म कसरी निदाउन सक्थेँ। रातभर रुँदै ओछ्यानमा पल्टिएँ। मलाई जिउँदो लासरी बनाएर पनि मेरो शरीर भोग गर्न भने पछि परेन। ऊ रुँदै माइत गएर सबै व्यथा पोखौँ जस्तो लाग्थ्यो। तर आफैले रोजेको श्रीमानले गरेको करतुत सुनाएर आमा बुवालाई पीडा दिन पनि मन लागेन। यसै गरी मैले नै जोडेको घरभित्र उसका परिवारले अनेक मानसिक र शारीरिक यातना दिँदै मलाई डिप्रेसनको शिकार हुनाए। सहनशीलताको बाँध भत्कियो। बुबालाई रुँदै सबै कुरा सुनाएँ। मेरो डिभोर्स भयो। मैले आफ्नै सम्पत्ति पनि आधा मात्र पाएँ। म हुनुसम्म कसैको स्वार्थ निम्ति प्रयोग भएँ। घाउलाई निको बनाउने प्रयास गर्दै थिएँ। केही हदसम्म सफल हुँदै गइरहेको थिएँ। विशालले किनिदिएको तिलहरी र मङ्गलसूत्र झोलामा भेटेँ। साइनो त केही बाँकी रहेन। यो झिनो सम्झना के राख्नु जस्तो लाग्यो। मैले त झ्यालबाट बाहिर हुर्याइदिउँ जस्तो लाग्यो। फेरि सोचेँ मेरो लागि उसले गरेको खर्च यति त हो। यही नै भए पनि भोग गरेर मन बुझाउँछु। सुन पसलमा लगेर बेच्ने निदो गरेँ। घर नजिकैको सुन पसलमा पुगेँ। मलाई पसली दाइले अनौठो पारामा हेर्दै भने
सुन त नक्कली हो, माया त नक्कली गर्नेले सुन नक्कली दिनु के नहुलो भएर। तर मन फेरि बिजायो, त्यही परिवारको सम्झनाले, त्यही सिन्दुरको सम्झनाले, त्यही झेली श्रीमानको सम्झनाले। त्यो त्यही दिन थियो सौगात जुन दिन म कफी नखाई रुँदै फर्केर तिम्रो मन दुखाएको थिएँ।